सबै दल हेर्नुस्, यिनी सबैको चाहिँ उत्थानका दुईटा विशेषता हामीले ख्याल गर्नुपर्छ। एउटा, यिनको उत्थान मानिसको रगतबाट भएको छ, मान्छे मारेर यिनको उत्थान भएको छ। दोस्रो, यिनको उत्थान विदेशी एजेन्डामा भयो। सत्तामा बसेर आजसम्म जसले जे गरे नि, यिनलाई कठोरतापूर्वक यिनको अन्त्य नगरिकन यो देशको मान्छेले नैतिकता सिक्दैन। अब देश अहिलेको स्थितिमा भन्छ भने देश विदेशीले चलाएको देश हो यो, हैन। यहाँ कुनै नेपालीले चलाएको छैन, एनजिओ आइएनजिओ मार्फत उनीहरूले चलाइरहेछन्। अहिले जो लोकतन्त्र भन्छ र त्यो र अपराधको बिचमा एउटै अन्तर छ, त्यो अन्तर हो चुनाव। कथित लोकतन्त्रमा चुनाव हुन्छ, बाँकी सबै अपराध हो, बाँकी सबै अपराध हो। यिनले 7 सालमा उठाएको मुद्दा अहिलेसम्म हल गरेका छैनन्। त्यसैले समस्याको पुनरुत्पादन यो त एउटा डिजाइन हो, हैन। 1 करोड नेपाली विस्थापित भयो, देशको यो हालतमा छ, तर यिनको एजेन्डा कहिले बन्दैन। यिनको एजेन्डा के बन्छ? नागरिकता, एमसीसी, हैन, इन्डियन सैनिक मिसन, अथवा तपाईँको कुन नदी बेच्ने, के गर्ने। यिनको उत्पत्तिको चाहिँ नाभि नेपालमा छैन, यिनको इन्डिङ पनि नेपालभित्रबाट भएको छैन। त्यसै कारणले यिनको जीवनभरि जति पनि यिनका एजेन्डा हुन्छ नि, आजका दिनसम्म सबै विदेशी एजेन्डामा देश घुमिरहेको छ। यो जो सङ्कट छ, यो सङ्कटले राष्ट्रिय सङ्कटको रूप लिएको छ, अथवा राष्ट्र विघटन, राज्यलाई असफल पार्ने, राष्ट्र विघटन गर्ने जुन डिजाइन अगाडि बढ्यो, अब यो रूपमा यो चाहिँ प्रकट भएको छ। देशमा नेपाली छैन, यहाँ देश खाली गर्ने एउटा रणनीति 47 सालपछि सुरु भयो र खाली ठाउँ विदेशीले भर्ने अभियान पनि सुरु भयो। यसका पछाडि ठुलो चाहिँ तपाईँको एउटा रणनीतिक मिसन छ, बाहिरी शक्तिहरूको मिसन छ। अहिले हाम्रो देश सङ्कटको अवस्थामा छ। यो मामुली समस्या होइन। राज्य सत्ता जगैबाट चर्मराएको छ। संविधान, कानुन, नियम, नैतिकता सबै चाहिँ तपाईँको ध्वस्त भइसकेका छन्। त्यसकारणले हाम्रो लडाईँ सुधारको लडाईँ होइन। मेरो एउटा पहिलो कुरो, हाम्रो लडाईँ सुधारको होइन, हाम्रो लडाईँ आमूल परिवर्तनको, जगैबाटको परिवर्तनको हो। र यो जो सङ्कट छ, यो सङ्कटले राष्ट्रिय सङ्कटको रूप लिएको छ, अथवा राष्ट्र विघटन, राज्यलाई असफल पार्ने, राष्ट्र विघटन गर्ने जुन डिजाइन अगाडि बढ्यो, अब यो रूपमा यो चाहिँ प्रकट भएको छ। त्यसकारणले यो राष्ट्रिय सङ्घर्ष हो भन्छु मैले। अबको लडाईँ चाहिँ राष्ट्रिय प्रतिरोधको लडाईँ हो, राष्ट्रिय सङ्घर्ष हो। अर्को मलाई के लाग्छ भन्छ भने, हामीले जे देखिरहेका छौँ नि, जस्तो हिजो अस्ति पनि यहाँ विदेशीहरूका धेरै छलफल बहस भइरहेका छन्। नेपालको सङ्कट यहाँको आन्तरिक उत्पत्ति होइन, यो विश्वको जो ध्रुवीकरण छ त्यसको रिफ्लेक्सन हो। यो नेपालको भूराजनीति विश्वको राजनीतिक सङ्कटको रिफ्लेक्सन हो। त्यसकारणले विश्वको ध्रुवीकरणबाट हामी निरपेक्ष भएर बस्न सक्दैनौँ, हैन। यसलाई नेपालको समस्या समाधान के हो भन्ने कुरा म बहस गर्दाखेरि दुनियाँको समस्या के हो, यो सङ्कट कहाँबाट आइरहेछ, यो चाहिँ तपाईँको अध्यायमा चाहिँ जानै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले विशेष गरिकन समस्या जस्तो अहिले मूल रूपमा हामी कहाँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक चारै क्षेत्रमा समस्या छ, हैन। हामी चाहिँ शून्यबाट काम गर्नुपर्ने स्थिति छ, कहीँ सुधार गरेर जान सक्दैनौँ, र त्यो पनि सबै क्षेत्रमा हात हाल्नुपर्ने स्थिति छ। जस्तो उद्घोषक साथीले भन्नुभयो, जस्तो मानिसमा जो नैतिक स्खलन छ, जो अपराधीकरण भयो, जुन प्रवृत्ति छ, अवसरवादी प्रवृत्ति, यिनी समस्याहरू योजनाबद्ध रूपमा सृजना गरिएका छन्। देशमा नेपाली छैन, यहाँ देश खाली गर्ने एउटा रणनीति 47 सालपछि सुरु भयो र खाली ठाउँ विदेशीले भर्ने अभियान पनि सुरु भयो। यसका पछाडि ठुलो चाहिँ तपाईँको एउटा रणनीतिक मिसन छ, बाहिरी शक्तिहरूको मिसन छ। अब मैले तात्कालिक जस्तो हाम्रो दायित्वको कुरा गर्दाखेरि, जस्तो तात्कालिक रूपमा हेर्दाखेरि 12 बुद्धेको जो मिसन हो, यसको अन्त्य नै हाम्रो तात्कालिक कार्यभार हो। यो एकदमै जरुरी छ हामी अगाडि पाइला बढाउनुको निम्ति। तर यससँग जोडिएको मेरो अर्को भनाइ के हो भन्छ भने, 12 बुद्धेको मिसनको अन्त्य नै देशको सङ्कटको समाधान होइन। त्यो हाम्रो अगाडि बढ्ने खुट्किलो हो, त्यो अपरिहार्य छ, तर त्यो नै समाधान होइन। किन होइन भन्छ भने, जस्तो मैले चाहिँ यहाँ धेरै मान्छेहरूले विकास भएन भन्छन्, गरेन, उद्योग धन्दा बेचे गरेन, होइन। यो अन्यास भएको छैन। यसका पछाडि सन्धि सम्झौता छन्। बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताहरूले हामीलाई विकास गर्न दिइरहेको छैन। त्यससँग लड्ने कि नलड्ने मेरो कुरो, हैन। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क जस्ता संस्थाहरू, पहिलो कुरो उनीहरूले सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैनन्, हैन, सम्झौता अनुसार। हामीले शिक्षा र स्वास्थ्यको किन व्यापारीकरण भयो भन्छौँ, हैन। त्यो सम्झौताले गरेको छ व्यापारीकरण। जस्तो उनले ऋण र अनुदान दिन्छन्, सशर्त दिन्छन्, जस्तो उनले छानेको सेक्टरमै लगानी गर्नुपर्छ। दोस्रो कुरा, उनले जो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छन्, त्यो अनुसार हाम्रो देशको प्रणालीलाई उनको अनुकूल ढाल्नुपर्छ, हैन। र त्यसपछि चाहिँ तपाईँको के हुन्छ भन्छ भने,
सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइन्न। विकास त्यहाँबाट भइरहेको छैन, उनीहरूले दिँदैनन्। जस्तो अब देश अहिलेको स्थितिमा भन्छ भने देश विदेशीले चलाएको देश हो यो, होइन? यहाँ कुनै नेपालीले चलाएको छैन, एनजिओ आइएनजिओ मार्फत उनीहरूले चलाइरहेछन्। यो समस्यासँग भिड्ने कि नभिड्ने, सार्वभौम सत्ता चाहिँ हाम्रो चाहिँ तपाईँको स्वाधीनता यस्तो डरलाग्दो छ, होइन? जस्तो सिमाना, खुला सिमानादेखि लिएर के अरे चाहिँ सीमा अतिक्रमणदेखि लिएर सारा चिज छन्। या हामी जाने कि नजाने, यिनी धेरै समस्याहरू भए हामीलाई। त्यसको निम्ति मैले पनि एउटा प्राथमिक काम हाम्रो के हो भन्छ भने मान्छे यसरी भ्रष्ट बनाइदियो उनीहरूले। यदि यो देशको मान्छेलाई नैतिक धरातलमा ल्याउने हो भने सत्तामा बसेर आजसम्म जसले जे गरे नि, यिनलाई कठोरतापूर्वक यिनको अन्त्य नगरिकन यो देशको मान्छेले नैतिकता सिक्दैन, होइन? हामीले चाहिँ यिनको अन्त्य बिना हामी कुनै नैतिकताको सन्देश दिन पनि सक्दैनौँ। त्यसैले यिनीसँग निर्मम भएर जानुपर्छ। र अर्को मेरो चाहिँ स्पष्टता के भन्छ भने तपाईँ सबै दल हेर्नुहोस्, यिनी सबैको चाहिँ उत्थानका दुईवटा विशेषता हामीले ख्याल गर्नुपर्छ। एउटा, यिनको उत्थान मानिसको रगतबाट भएको छ, मान्छे मारेर यिनको उत्थान भएको छ। दोस्रो, यिनको उत्थान विदेशी एजेन्डामा भएको छ। यिनका जति पनि आन्दोलन भएका छन् विदेशी एजेन्डामा भएका छन्। त्यस कारणले यो अत्यन्तै क्रूर र बर्बर छ। हामीले शान्तिपूर्ण अथवा यसरी छलफल गर्छौँ नि, हामी यो दिवा सपना हो, होइन? हामी बलिदानको भावना साथ यिनीसँग भिड्ने दिशामा जाने कि नजाने। यदि त्यो ढङ्गले यिनी सबै समस्या, भूराजनीतिक समस्या, हाम्रो देश गिजोल्ने शक्तिहरू, हाम्रा विरुद्ध लादिएका सन्धि सम्झौताहरू, खुला सिमाना, नागरिकता, यिनी सबै समस्यालाई चाहिँ स्पष्ट रूपमा, किन अगाडि बढ्नको निम्ति पहिले समस्याको पहिचान हुनुपर्छ। समस्याको पहिचान भएन भने समाधान के हो भन्ने कुरा निस्कदैन। त्यसैले मैले अन्त्यमा जस्तो अहिलेको सार हेर्ने हो भने जस्तो हामीसँग जस्तो उनीहरूले मैले भन्दै थिएँ विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, जस्तो हामीसँग जे स्रोत साधन छन् त्यहाँ उनले ऋण दिँदैनन्, अनुदान दिँदैनन्। हामीसँग कृषि छ, हामीसँग जडीबुटी, हामीसँग पशुपक्षी, हामीसँग फलफुल, हामीसँग चाहिँ पर्यटन, हामीसँग सांस्कृतिक सम्पदा। यहाँ तपाईँले कहिले पनि कसैले डोनेसन दिएको वा यसमा लगानी गर्ने ऋण दिएको सुन्नुहुन्न, उनीहरू दिँदैनन्। उनले यसरी गाँजिरहेछन्, हामीले यसरी ढालिरहेछन्, होइन? यत्रो समस्या छ। जस्तो सबै एनजिओका कर्मचारी छन्, चाहे न्यायाधीश भन्नुहोस्, चाहे कर्मचारी भन्नुहोस्, चाहे पुलिस भन्नुहोस्, चाहे सेना भन्नुहोस्, सबै एनजिओको कर्मचारी हो, कोही पनि यहाँ नेपाली छैन। सत्ता सबै उनले चलाइरहेछन्। त्यस कारणले मेरो अन्त्यमा यहाँहरूलाई अनुरोध के हो भन्छ भने जस्तो प्रजातन्त्र, अहिले जो लोकतन्त्र भन्छ र त्यो र अपराधको बिचमा एउटै अन्तर छ, त्यो अन्तर हो चुनाव। कथित लोकतन्त्रमा चुनाव हुन्छ, बाँकी सबै अपराध हो, बाँकी सबै अपराध हो, विदेशी मिसनको अपराध हो। यससँग त्यही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने हामी फस्छौँ। र यसका मैले विशेषता निहाल्छु सासालियता, होइन? पहिलो कुरो, यसले सासालदेखि नै अहिलेसम्म यो कथित दलीयताले, कथित प्रजातन्त्रले सासालदेखि तीनटा काम गर्दै आछ। एउटा समस्याको पुनरुत्पादन, एउटा समस्या उठाउने, होइन? त्यसको गर्भमा अर्को समस्या निकाल्ने, हल गर्ने होइन। यिनले सालमा उठाएको मुद्दा अहिलेसम्म हल गरेका छैनन्। त्यस कारणले समस्याको पुनरुत्पादन यो त एउटा डिजाइन हो, एउटा। दोस्रो के हो भन्छ भने यो चाहिँ तपाईँको देश विरोधी जो शासन प्रणाली छ यसको आवरण परिवर्तन, बदनाम भयो भने नाम बदलिदिन्छन्। कहिले यसलाई प्रजातन्त्र भन्छन्, कहिले चाहिँ बहुदलीयता भन्छन्, कहिले लोकतन्त्र भन्छन्, कहिले संघीयता भन्छन्। बस नाममा परिवर्तन छ, सारमा केही पनि अन्तर छैन। र तेस्रो विशेषता के हुन्छ भने जति पनि कथित राजनीतिक परिवर्तन भए हामी गम्भीर बनाउँ यो मामिलामा, यिनको उत्पत्तिको चाहिँ नाभि नेपालमा छैन, यिनको इन्डिङ पनि नेपालभित्रबाट भएको छैन। त्यसै कारणले यिनको जीवनभरि जति पनि यिनका एजेन्डा हुन्छ नि आजका दिनसम्म सबै विदेशी एजेन्डामा देश घुमिरहेको छ। देशको एजेन्डा एउटा एजेन्डा यिनका बैठकमा छलफल भएको एउटा रेकर्ड पनि छैन। मान्छे यति जर्जर छ, होइन? 1 करोड नेपाली विस्थापित भयो, देशको यो हालतमा छ, तर यिनको एजेन्डा कहिले बन्दैन। यिनको एजेन्डा के भन्छ? नागरिकता, एमसीसी, होइन? इन्डियन सैनिक मिसन, अथवा तपाईँको कुन नदी बेच्ने, के गर्ने। बस किन त्यो एजेन्डामा देश घुमिरहेछ भन्छ भने त्यो परिवर्तन नै उनले गरेको, हामी यही बुझिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि यो सब भ्रम तोडेर जानुपर्छ, सकिन्छ। तर अब चाहिँ तपाईँको यिनीसँग भिड्ने मानसिकतामै जानुपर्छ, अर्को कुनै विकल्प छैन। मलाई लाग्छ के भन्छ भने अहिले संसारको राजनीति हेर्नु भने हामीलाई अत्यन्तै ठुलो अनुकूलता छ। यिनीहरू तितर बितर हुँदैछन् र जुन सङ्कट देशमाथि थोपरे
त्यसले अब यिनीहरूलाई गाँच्न सुरु गरेको छ। यिनीहरू त्यो सङ्कटमा फस्दै गएका छन्। हामीले अब हिट कसरी गर्ने त्यो दिशातिर जान सक्ने हो भने निश्चित रूपमा एकजुटता त्यसको निम्ति हुनुपर्छ, एकदमै जरुरी छ। यहाँ चाहिँ सबै मान्छे यति बेला चाहिँ देशको निम्ति है, देशको निम्ति मात्रै, अरू केही पनि चाहिएन। मेरो प्रश्न के हुन्छ भने हामीले विकासका कुरा गरौँ, डेमोक्रेसीका कुरा गरौँ। यिनी शब्द भए, म शब्दार्थमा जान्न, मैले यति बेर निहितार्थको कुरा गरेको। यो लोकतन्त्र हो कि यो चाहिँ तपाईँको कसाईतन्त्र हो, यो अपराधतन्त्र हो, होइन। म निहितार्थमा गएको, मेरो एउटै भनाइ छ अन्तिममा। हामी लड्ने कहाँ हो भन्छ भने हाम्रो देशको परिवेश, हाम्रो देशको जलवायु, हाम्रो भू बनोट, हाम्रा सभ्यता र संस्कृति, हामी बीचको सामाजिक सम्बन्ध र हाम्रो आवश्यकता अनुसारको हाम्रो थट के हो, हाम्रो राज्य प्रणालीको हो। बस हामी त्यहाँ जाने हो। हामी कसैको कपी गरेर जान सक्दैनौँ। यो सबै उनको निम्ति बनाए हो, अरू कसैले बनायो आफ्नो निम्ति, जो हामीसँग मेल खाएन र हाम्रो देश फस्यो, हामी त्यहाँ फस्यौँ। त्यसकारणले यिनी धङधङी, यिनी जो नसा छन् नि, प्रजातन्त्रका नसा, होइन, हामीलाई यिनले खाइरहेछ, होइन। विकासको उन्नता, ग्लोबलाइजेसन रे, अनि चाहिँ तपाईँको उदारवाद रे, मानव अधिकार रे, व्यक्ति स्वतन्त्रता रे, सब फाल्तु कुराहरू नि। त्यस कारणले हामी को हौँ, हामी त्यहाँ जाउँ र त्यो मिसन बनाएर हामी लड्न अगाडि सर्यौँ भनेपछि हामी देश बदल्न पनि सक्छौँ, बनाउन पनि सक्छौँ। अरू भ्रम पाल्न हुन्न भन्ने चाहिँ मेरो आफ्नो राय छ। कसैलाई चाहिँ तपाईँको पद पनि चाहिएको छैन, मलाई चाहिएको छैन, कसैले त्यो नखोजोस्। हामी सबै मिल्नुपर्छ। तर मेरो भनाइ अघि नै मैले जोड गराएको, मैले के भन्छु भन्दाखेरि हामी त मिल्ने, त्यो त अपहार्य भयो। तर के को मिल्ने भन्ने चाहिँ स्पष्टता भएन भने गलत चिज खेल्छ। यहाँ कस्तो छ भन्छ भने यिनी दललाई गाली गरेर त्यहाँ चाहिँ च्याखे थाप्ने मान्छेहरू छन्। यहाँ यिनी दललाई गाली गर्ने, च्याखे थाप्ने, अनि त्यही मन्त्रीको जागिर खान यिनीका घर घरमा गएर चाहिँ तपाईँको खुट्टा ढोक्ने, होइन। त्यो चिजको हामी शिकार भोलि नबनौँ। त्यस कारणले हाम्रो बाटो क्लियर हुनु पर्यो। हामी के को निम्ति लड्ने त्यो क्लियर हुनु पर्यो। एकता एकदमै जरुरी छ। हामीले यसलाई ढिलो गर्नै हुन्न भन्नेमा म चाहिँ स्पष्ट छु।